आदरणीय दर्शकवृन्द, म यहाँहरुलाई आज रत्नशास्त्र अर्थात् जसलाई रत्न विज्ञान भनेर भनिन्छ, रत्नको आजकल धेरै प्रचलनहरु बनिरहेका छन्। रत्नले गर्ने काम, रत्नले गर्ने विषयवस्तुहरु के हुन्, कस्तो प्रकारको रहेको छ, यो विषयवस्तुहरुमा आज म चर्चा परिचर्चा र त्यसका निदानका मार्गहरुलाई यहाँहरु समक्ष पस्किन गइराखेको छु। दर्शकवृन्द, रत्नशास्त्र जब सृष्टि को क्रम देखि नै रत्न त्यस्तो विषय वस्तु हो जसको कारणले गर्दाखेरि शरीर में भएका नकारात्मक ऊर्जा शक्तिहरु र शरीर में जुन गलत ग्रह का प्रभावहरु रहन सक्दछन्, अर्थात ग्रह को केही त्यस्तो खालको अप्ठ्यारा परिस्थितिहरुलाई अवलम्बन गर्दाखेरिको पक्ष र परिस्थितिहरुलाई अंगीकार गर्दै अगाडि बढाउँदाखेरिको अवस्थामा दर्शकवृन्द सकारात्मक ऊर्जा शक्ति अभिप्रेरित गर्नको लागि राशि अनुसारका रत्नहरु, ग्रह अनुसारका रत्नहरु धारणा गरेर जीवनयापन में समृद्धितर्फ विपरीत हुन सकिन्छ। एक नंबर दर्शकवृन्द, र यसमा सृष्टि को क्रम देखि नै रत्न त्यस्तो विषय वस्तु हो जसलाई दर्शकवृन्द क्षीर सागर समुद्री समुद्र को पानी को क्रम रहदाखेरि को पक्ष में जब थलबाट जलबाट थल को निर्माण हुँदाखेरि को अवस्थामा ती पानीले बिस्तारै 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 जुन पहाडलाई छेदन गर्दै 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 एकदम सयौं हजारों मानव करोड़ों वर्षसम्म जुन हिउँले खाएको ढुङ्गा जसलाई कहीं मुङ्गा भनिन्छ, कहीं नीलम भनिन्छ, कतै दर्शकवृन्द पुष्पराज र कतै पन्ना को रूप में रहने त्यस्तो रत्नले शरीर में भएको नकारात्मक ऊर्जा शक्तिहरुलाई यसले फाल्दिन्छ दर्शकवृन्द। एक र दोस्रो पक्ष में रत्न धारणा का विधिहरु जुन रहेका छन्, सृष्टि को क्रम सँगसँगै जब जलबाट थल को रूप में परिणत ती चट्टानहरु में गए र त्यो माटो नै एकदम कसिकसाप को रूप में भो, तो चट्टान में परिणत भो र चट्टानबाट परिणत भइसकेपछि बिस्तारै बिस्तारै ठूलठूला धेरै आकार र प्रकारका रत्नहरु रहे, जुन कि नेपालका भूमिहरुमा पनि रत्नको धेरै ठूलो खानी रहेको अवस्था पनि रहेको छ। तर उत्खननको अभावको कारणले गर्दाखेरि तपाई हामीले आज त्यसलाई प्रयोगमा धेरै ल्याउन सकेका भने छैनौं। जब यो प्रयोगको क्रममा देशकै हामीले गर्न सक्यौं भने देश राष्ट्र समृद्ध हुन सक्ने हुन्छ, जुन कि सुन चाँदी पित्तल भन्दा पनि अत्यन्तै बढी महँगो रूपमा रहने रत्नहरु कतै समुद्रबाट प्राप्त हुन्छ भने कति आइसल्यान्ड टापुहरुबाट पनि त्यस्तो प्रकारको प्राप्त भइराखेको हुन्छ र कतिपय दर्शकवृन्द त्यसरी ठुलठुला ढुङ्गाहरुलाई काटेर सानो सानो रत्तीका रूपमा परिणत गरिएको अवस्था रहन्छ। त्यो रत्तीलाई परिणत गर्दाखेरि ज्योतिष शास्त्रसँग आएर त्यो समन्वयात्मक स्थितिहरुमा रहन्छ। यहाँहरुलाई एउटा अचम्म लाग्न सक्छ, कुनै पनि त्यस्तो प्रकारको रत्नलाई प्रयोग गरेर ज्योतिष शास्त्रमा कसरी परिणत गर्न सकिन्छ भन्ने जिज्ञासा पनि हुन सक्छ र जिज्ञासा हुनु पनि स्वाभाविक र सान्दर्भिक रूपमा हामीले मान्दछौं। जब जिज्ञासा जहाँ हुन्छ त्यहाँ अवश्य पनि त्यसको उत्तर अवश्य प्राप्त हुन्छ र यही क्रम सँगसँगै रत्न र ज्योतिषशास्त्र, रत्न र वास्तुशास्त्र एक आपसमा परिपूरकका रूपमा रहेका छन्। पर्यावरण र ज्योतिषशास्त्र, पञ्चतत्व र ज्योतिषशास्त्र एक आपसका सम्पूर्ण परिपूरक रहेका कारणले गर्दा नवग्रह अन्तर्गत रत्न विज्ञान जोडिएको छ। तसर्थ 9 वटा आफ्ना ग्रहहरूका रत्नहरू रहेका छन्, त्यसका उपरत्नहरू रहेका छन्। त्यसैगरी दर्शकवृन्द 9 वटा रत्न र उपरत्न सँगसँगै दर्शकवृन्द 12 राशि का पनि आफ्ना राशि रत्नहरू रहेका छन् भने एक आपसमा त्यसरी परिपूरकताको रूपमा रहने भएको हुनाले मेष राशि र वृश्चिक राशि को स्वामी मंगल, मंगल को जुन परिपूरक रत्न को रूप में दर्शकवृन्द राशि रत्नलाई मुंगा को रूप में मानिएको छ भने हेर्नुस् त यसको कस्तो एउटा अट्याचमेन्ट जुन कि एक आपसमा कसरी समन्वयात्मक स्थितिहरू रहन्छन्। जसरी वृष राशि र तुला राशि को स्वामी शुक्र, शुक्र को जुन रत्न को रूप में हीरालाई मानिएको छ, जुन कि हीरा रत्न में अत्यन्तै बढी महँगो रत्न को रूप में पनि मानिन्छ, जुन कि अति दुर्लभ चीज र त्यो दुर्लभ चीज को धारणा को कारणले गर्दा शरीर में भएका नकारात्मक ऊर्जा शक्तिहरुलाई फाल्देर सकारात्मक ऊर्जा शक्तितर्फ विपरीत गर्ने हीरा, जुन कि ज्योतिषशास्त्र अंतर्गत हीरा शुक्र को स्वामी रहेको कारणले शुक्र ग्रहले जुन कि हीरालाई अत्यन्तै बढी मन पराउँदछन् र शुक्र सेतो ग्रह को रूप में पनि मानिएको छ र ब्राह्मणत्व ग्रह को रूप में पनि मानिन्छ। र त्यसैगरी दर्शकवृन्द मिथुन राशि र कन्या राशि को स्वामी बुध, बुधले हरियो बढी मन पराउँदाखेरिको पक्षमा पन्ना हरियो पन्ना जुन विष्णु भगवान र माता लक्ष्मी सँग समन्वयात्मक स्थिति भएको कारणले गर्दा यी दुईवटा राशि को स्वामी बुध बुध को परिपूरक रत्न को रूप में रत्न विज्ञान अर्थात रत्न ग्रह को रूप में जुन कि पन्नालाई मानिन्छ र एवं क्रम यसै गरी कर्कट राशि को स्वामी चंद्रमा चंद्रमा सीधे गएर जुन कि मोतीसँग आफ्नो राशि रत्न को रूप में रहेको कारणले गर्दाखेरि चंद्रमा र मोती को जुन एउटा समन्वयात्मक स्थिति रहन्छ जुन कि मोती रंग को चंद्रमा रहेको कारणले गर्दाखेरि जुन गलत ग्रह को प्रभाव भन्दाखेरि को अवस्था में चंद्रमा को गलत ग्रहलाई हटाउँदाखेरि को अवस्था में मोती धारण गर्दा जीवनयापन को क्रमलाई समृद्धि र उन्नति प्रगति को पथ अवश्य पनि प्राप्त हुन्छ दर्शकवृन्द। र यसै गरी यदि सिंह राशि रहने वाला व्यक्तिहरु को स्वामी सूर्य स्वयं सूर्यसँग समन्वयात्मक स्थिति रहने भएको हुनाले सूर्यले माणिक्य को आफ्नो रत्न को रूप में मान्ने भएको हुनाले माणिक्य सूर्य जस्तै आकार प्रकार को रहन्छ तसर्थ सिंह राशि को स्वामी सूर्य रहँदाखेरिको अवस्थामा माणिक्य को धारणाले गर्दाखेरि सूर्य को नकारात्मक प्रभाव शरीर में नपर्ने हुनाले सकारात्मक प्रभाव र ऊर्जा शक्तिहरुलाई प्राप्त र उन्नति प्रगति को पथलाई लम्काएर जान्छ दर्शकवृन्द। र यसै गरी वृश्चिक राशि र मेष को हामीले यहाँलाई जानकारी गराइसक्यौं। अनि मकर राशि र कुम्भ राशि को स्वामी शनिदेव हुनुहुन्छ। शनिदेव अत्यन्तै नीलो रंगमा रहने हुनाले नीलम को रूप में जुन गलत प्रभाव शनि को बल प्रभाव पर्ने भएको कारणले गर्दा नकारात्मक ऊर्जा शक्ति हटाउनको लागि नीलम को प्रयोग गरिन्छ दर्शकवृन्द। जुन कि शनि अत्यंत क्रूर ग्रह को रूप में कठिन ग्रह को रूप में रहने हुनाले राशि रत्न को रूप में मकर र कुम्भ राशि वाला जो व्यक्ति हुनुहुन्छ उहाँहरूले हर हमेशा नीलम रत्न प्रयोग गर्न सक्नुहुन्छ। तर नीलम रत्न में भने एकदमै साइड इफेक्ट जसलाई र नकारात्मक ऊर्जा शक्ति प्रदान गर्ने भएको कारणले गर्दा विशेष विचारपूर्वक मात्रै रत्नलाई यहाँले धारणा गर्नु भएको खण्डमा सकारात्मक हुन सक्छ दर्शकवृन्द। नत्र भने कतै यसले नकारात्मक ऊर्जा शक्ति दिँदाखेरि चोटपटक दुर्घटनाहरू निम्त्याउन सक्ने अवस्थाहरू रहन्छ। तर एवं क्रम यसै गरी दर्शकवृन्द धनु राशि र मीन राशि को स्वामी बृहस्पति बृहस्पति 9 वटा ग्रहहरू मध्येमा राजा ग्रह को रूप में पनि मानिन्छ। तसर्थ राजा ग्रह को रूप में रहदा पुष्पराज जुन पहिलो रत्न को रूप में रहने भएको हुनाले रत्न पुष्पराज धारणा गर्दाखेरिको अवस्थामा समृद्धि र उन्नति प्रगति रहन्छ दर्शकवृन्द। यसरी जुन भावडा राशिहरूले आफ्ना जुन नक्षत्र को आधार में योग को आधार में कर्ण र लग्न को आधार में राशि लग्न को आधार लिएर ग्रह रत्नहरू सिफारिस गरिन्छ भने राशि को आधार लिएर राशि रत्नहरू यसरी सिफारिस गरिन्छ। तसर्थ रत्न त्यस्तो शास्त्र हो दर्शकवृन्द जुन कि मृत आत्मालाई पनि जीवित रूप में ल्याउन सक्ने अवस्था को जुन कि मिश्र संस्कृति में यहाँहरूले बुझिसक्नु भएको छ जानिसक्नु भएको छ। मिश्र संस्कृति अंतर्गत पिरामिड क्रिस्टलहरू र रत्नहरूको कारणले गर्दाखेरि मृत आत्मालाई हजारौं वर्षसम्म पनि एक प्रकार को जुन भनौं न दुर्गन्धित लाश नबनाएर जीवित अवस्था बाट मृत अवस्था में पुगेको व्यक्तिलाई पनि जीवित को क्रम को रूपहरू दिन सक्ने अवस्था का रत्नहरू धातुहरू जुन रहन्छन् ती धातु ती पिरामिड ती क्रिस्टलहरू दर्शकवृन्द तिनीहरूको त्यति महत्त्वपूर्ण भूमिका रहेको छ। हजारौं वर्षसम्म पनि त्यसले आफ्नो आयु आयुर्दा हुँदाखेरिको समयसम्म पनि रत्नले यसरी काम गर्छ। तसर्थ शरीरको नकारात्मक ऊर्जा शक्तिलाई दर्शकवृन्द राशि रत्न अंतर्गत यदि तपाईले पन्ना धारणा गर्दै हुनुहुन्छ भने दायाँ हातको कान्छी अम्लामा तपाईले धारणा गर्न सक्नुहुन्छ। अब यदि तपाईले हीरा धारणा गर्दै हुनुहुन्छ भने तपाईले साइली अम्लामा या रुबी धारणा गर्दै हुनुहुन्छ या मुंगा धारणा गर्नुहुन्छ भने तपाईले दायाँ हातको साइली अम्लामा धारणा गर्न सक्नुहुन्छ। नीलमलाई यदि तपाईले धारणा गर्न खोज्दै हुनुहुन्छ राशि रत्न या ग्रह रत्न भने माझ अम्लामा तपाईले धारणा गर्न सक्नुहुन्छ। विशेषतः दायाँ हातमा रत्न धारणा गर्दाखेरि दायाँ भागका जति पनि अंगहरू दायाँले बायाँलाई चलाइराखेको हुन्छ बायाँले दायाँलाई चलाइराखेको हुन्छ। तसर्थ त्यसको एउटा जुन शरीरमा दिने ऊर्जा शक्ति दायाँ भागबाट प्रदान हुने भएको हुनाले दायाँ हातमै विशेष गरेर रत्न हामीले धारणा गर्नुपर्ने हुन्छ दर्शकवृन्द। यदि तपाईले पुष्पराज धारणा गर्दै हुनुहुन्छ भने चोरी औँलामा धारणा गर्न सक्नुहुन्छ दर्शकवृन्द। यदि तपाईँ आफूलाई ग्रह रत्नहरू यस्तै प्रकारका यदि जुन धारणा गर्नुपर्ने छ भने वैदिक विधि अन्तर्गतको प्राण प्रतिष्ठा गरेर मात्रै रत्नलाई धारणा गर्न सकिन्छ र दर्शकवृन्द जुन कि धारणाका समयहरू पनि छन् बारहरू पनि छन् र ग्रह रत्न राशि रत्न धारणा गर्दाखेरिको अवस्थामा यदि तपाईले पन्नालाई काञ्ची अम्लामा धारणा गर्नुभयो भने दर्शकवृन्द कनिष्ठ अम्लामा यहाँले बुधबारको प्रातः समयमा धारणा गर्नुहुन्छ जुन कि वैदिक विधि अन्तर्गतको तब मात्रै त्यसले हामीलाई काम र ऊर्जा शक्ति दिन्छ जब शिशु पैदा हुन्छ उसको नामांकन संस्कार हुन्छ भात खुवाईको संस्कार हुन्छ चुडो उपनयन विदार आदि यी आदि सारा सम्पूर्ण आफआफ्नो संस्कार अन्तर्गतका छोरा होस् या छोरी होस् उसको संस्कार दिँदै गइसकेपछि उसको नामांकन जुन नाम हुन्छ त्यही नामबाट प्रतिष्ठित गराइन्छ रत्न धातुहरू पनि त्यस्तै प्रकारको रहन्छ जुन कि उनको नाम प्रतिष्ठा धारणा गरिसकेपछि त्यहाँ भएको शक्तिलाई जागृत गराउनु पर्छ जब शक्तिलाई हामीले जागृत गराउँछौं त्यो जागृत भइसकेपछि अनि मात्र त्यसले काम गर्ने अवस्थाहरू रहन्छ बिना जागृत दर्शकवृन्द कहिले पनि कार्यहरु हुँदैन तपाईसँग चामल त छ नि तर चामल तपाईले आगोमा ल्याएर पकाएर मात्रै भोजन ग्रहण गर्न सक्नुहुन्छ जुन कि चामल चामलमै रहिरहन सक्छ त्यसलाई केही कर्म गरेर कर्मको बल प्रभावको कारणले गर्दा पानीको सम्मिश्रता अग्नि तत्वको सम्मिश्रता जल तत्व अग्नि तत्व ठोस तत्वको सम्मिश्रताको द्वारा मात्रै त्यो चाहिँ पछि गएर वातमा निर्माण हुन्छ जब त्यो निर्माण हुन्छ र निर्माण भइसकेपछिको अवस्थाबाट मात्रै समृद्धता र उन्नतिको वातावरण र परिस्थितिहरू यसरी रहन सक्छन् तसर्थ आदरणीय दर्शकवृन्द हामीले यस्ता विषयवस्तु र यस्ता विषय प्रसंगहरूलाई हृदयंगम गर्दाखेरिको अवस्था र ग्रहको परिस्थिति र वातावरणहरूलाई रत्नकलाई समय अनुसार धारणा गर्नुपर्ने हुन्छ र एवं क्रम यदि तपाई मुंगा धारणा गर्दै हुनुहुन्छ भने पनि मुंगालाई पनि प्रातः समयमा नै मंगलबारको दिन धारणा गर्न सकिन्छ फेरि राशि ग्रह र अनि रत्नका पनि आफआफ्ना बारहरू पनि रहेका छन् दर्शकवृन्द बुधबार जुन कि वैष्णवको बारको रूपमा मानिन्छ जुन कि मिथुन राशि र कन्या राशिको लागि अत्यन्तै शुभ बारको रूपमा पनि मानिएको छ तसर्थ यसैगरी मंगलबार मेष राशि र वृश्चिक राशिको स्वामी मंगल भएको हुनाले मंगलबार नामांकन गरेको छ मुंगा यही दिनमा यहाँले धारणा गर्नुपर्ने हुन्छ जुन धारणाको प्रभावको कारणले गर्दाखेरि पनि समृद्धि र उन्नति प्रगतिको वातावरण अवश्य पनि प्रदान गर्दछ र यसैगरी दर्शकवृन्द हामीले यदि पुष्पराज धारणा गर्दैछौं भने पुष्पराज बृहस्पति र बृहस्पतिलाई बिहीबारको दिन मानिने भएको हुनाले बृहस्पतिबार पनि भनेर भनिन्छ चोरी हमलामा धारणा गर्दाखेरि अत्यन्तै उपयोगी र राम्रो र सबल पक्षहरुको रूपमा पनि रहन्छ र यसैगरी तपाईले नीलम धारणा गर्दै हुनुहुन्छ भने शनिको बार शनिबारको रूपमा मानिन्छ अत्यन्तै शुभ बारको रूपमा मानिने भएको कारणले गर्दा शनिदेवलाई आराधना पूजा पाठ गर्दा र अनि नीलम धारणा गर्दाखेरि यहाँले सन्ध्याकालीन समयमा 4 बजेदेखि लिएर 6 बजेसम्मको जुन समय रहन्छ नीलम उक्त समयमा धारणा शनिबारको दिनमा गर्नु भने त्यो रत्नले तब मात्रै हामीलाई सुरक्षित बनाएर काम गर्छ पञ्चामृतमा प्राण प्रतिष्ठा गरेर धारणा गर्नुपर्ने हुन्छ शनिदेव सन्ध्याकालीन समयमा जुन शनि पश्चिमको मालिकको रूपमा रहने भएको कारणले गर्दा शनिदेव पश्चिम अस्तको बेलामा नै उहाँको जुन एउटा शक्ति आउँछ त्यो शक्तिको समयमा धारणा गरियो भने शरीरलाई जुन नकारात्मक ऊर्जा शक्तिहरूलाई खिचेर फाल्दिनु हुन्छ र सकारात्मक ऊर्जा शक्तिलाई प्राप्त गर्न सक्नुहुन्छ र दर्शकवृन्द यसैगरी यहाँले यदि रुबी माणिक्य धारणा गर्दै हुनुहुन्छ भने प्रातः समयमा अरुणोदय सँगसँगै 4 बजेदेखि लिएर 6 बजेको बीचमा यदि यहाँले धारणा गर्नुभयो भने समृद्धि र उन्नति प्रगतिको पत्र पक्षलाई लम्काएर जाने ग्रहका अवस्था र परिस्थितिहरू पनि रहन्छन् र साथै मोतीलाई धारणा गर्दा सन्ध्याकालीन समयमा जब चन्द्रमाको आगमनको समयमा यदि यहाँले सोमबारको दिनमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर धारणा गर्नुभयो भने धेरै समृद्धि र उन्नतिको वातावरणहरू भने रहन्छ दर्शकवृन्द र यसैगरी तपाईले हीरा शुक्रबारको दिनमा प्राण प्रतिष्ठा गरेर प्रातः समयमा 6:30 बजेदेखि लिएर 8:35 बजेसम्मको समयमा यदि धारणा गर्नुभयो भने यहाँको लागि समृद्धि उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू भने अवश्य पनि प्रदान गर्दछ दर्शकवृन्द र यसैगरी जीवनयापनको क्रममा जुन रत्न र बार अनि समय र साथसाथै दर्शकवृन्द जुन रत्न धारणाको क्रममा धातुको पनि त्यतिकै महत्त्वपूर्ण स्थान रहन्छ जुन मेटल भनिन्छ अंग्रेजीमा ती मेटलहरुकोले पनि ठूलो भूमिकाहरु निभाउँछन् जुन धातु हामीले प्रयोग गर्दाखेरिको अवस्थामा यदि तपाई आफले नीलम प्रयोग गर्दै हुनुहुन्छ भने सुनमा प्रयोग नगर्नुहोस् तपाईले सक्नुहुन्छ भने तपाईले चाँदी या फलाममा यहाँले प्रयोग गर्न सक्नुहुन्छ नीलमको लागि प्रिय धातुको रूपमा फलाम या चाँदीको रूपमा मानिन्छ दर्शकवृन्द र यदि तपाईले पुष्पराज प्रयोग गर्दै हुनुहुन्छ भने सुनमा प्रयोग गर्नुस् बढी एकदम उपयोगी र सबलको पक्षको रूपमा पनि मानिन्छ र यदि तपाईलाई भएन भने पञ्चधातु या तपाईले चाँदीमा प्रयोग गर्न सक्नुहुन्छ तपाईले यदि माणिक्य धारण गर्न खोज्दै हुनुहुन्छ लाउँदै हुनुहुन्छ भने तपाईले एक नम्बर तपाईले तामामा धारण गर्नुस् यदि तपाईलाई तामा सम्भव नभएको खण्डमा तपाईले पञ्चधातुमा नि प्रयोग गर्न सक्नुहुन्छ तर तामा भनेको एक नम्बर राम्रो मानिन्छ किन भन्नुहुन्छ नि ग्रहका आफ्ना धातुहरू पनि रहेका छन् ग्रहको जुन एक त रत्न रह्यो दोस्रो तपाईको चाहिँ वनस्पति अन्तर्गतको पर्यावरणहरू रह्यो अनि रत्नसँग समन्वयात्मक स्थिति सँगसँगै धातुसँग पनि त्यतिकै समन्वयात्मक स्थितिहरू रहन्छ ग्रहले कुन धातु प्रयोग गर्दाखेरि उपयोगी हुन्छ कुन कर्म गर्दाखेरिको पक्षमा प्रयोग उपयोगी हुन्छ त्यो उपयोगीको क्रम र परिस्थितिहरूलाई अवश्य पनि हामीले विचार गर्नुपर्छ तपाईले यदि मोती धारणा गर्दै हुनुहुन्छ भने बिना चाँदी अरुमा धारणा नगर्नुस् सुनमा गर्नुहुन्छ या फलाममा गर्नुहुन्छ भने त्यसले नकारात्मक ऊर्जा शक्ति शरीरमा प्रदान गर्छ राम्रोको बदला नराम्रो प्रदान गर्दिन्छ दर्शकबिन तसर्थ नराम्रो प्रदान हुने भएको हुनाले तपाईले सकेसम्म हुनेसम्म चाँदीमा प्रयोग गर्नुहोस् चन्द्रमाको जुन के आकार र प्रकार जस्तै त्यस्तै चाँदीलाई नै चन्द्रमाले बढी मन पराउनुहुन्छ तर साथै यदि तपाईले पन्ना प्रयोग गर्दै हुनुहुन्छ भने तपाईले सकेसम्म सुनमा गर्नुस् भएन भने पञ्चधातु पाँचवटा धातुहरूको सम्मिश्रण गराएर तपाईले औँठी निर्माण गर्न सक्नुहुन्छ औँठी त्यही औँठी तपाईं आफै प्रयोग गर्न सक्नुहुन्छ दर्शकबिन र अनि साथसाथै यदि तपाईले मुंगा धारणा गर्दै हुनुहुन्छ भने मुंगालाई या तपाईले सुनमा या तपाई आफूले चाँदीमा यी दुई विषयवस्तुमा अगाडि बढाउन सक्नुहुनेछ यदि तपाईले यो प्रयोग गर्नुभएको खण्डमा समृद्धि र उन्नति प्रगतिको पत्र पक्षहरू अवश्य पनि रहन्छन् दर्शकबिन र एवं क्रम धातु ग्रहसँग रहने भएको कारणले गर्दाखेरि धातुको पनि त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका रहन्छ र रत्नको त आफ्नो महत्त्वपूर्ण भूमिका भइ नै हाल्यो सृष्टिको क्रमदेखि लिएर आजसम्मको पर्यन्तमा आजको दिन र आजको समयसम्ममा जुन कि रत्नले त्यसरी अति उपयोगी गरिराखेको छ जुन कि रत्न अन्तर्गत हामीले जीवनयापनलाई सहजता गर्न सक्छौं दर्शकबिन रत्न भन्नु नै उज्यालोतर्फ गइराखेको ग्रहलाई उज्यालोतर्फ लिएर आउनु हो नकारात्मक तर्फ लिएर आएको ग्रहलाई सकारात्मक तर्फ लिएर आउनु हो र सकारात्मक तर्फ लिएर आइसकेपछि त्यसले आर्थिक समृद्धि उन्नति प्रगति मान सम्मान र इज्जत प्रतिष्ठाहरूलाई सम्मिश्रण गराएर अगाडि बढाउन सक्दछ त्यो नै दर्शकबिन रत्नको कार्य हो रत्न यो आजबाट चलेको होइन तपाईं हामीले हातमा धेरै औँठीहरू लगाएको देख्छौं मान्छेले शान्ति खोज्दछ कर्म खोज्दछ जुन कर्मको बल प्रभावमा एउटा लगाए अलि काम गर्छ कि अर्को लगाए काम गर्छ कि अर्को लगाए काम गर्छ कि भन्दा भन्दै एउटाबाट अलिकति थोरै काम अर्कोबाट अलि काम हुँदै हुँदै काम धेरै भइराखेको अवस्था हुन्छ तर दर्शकबिन रत्नले मात्रै काम गर्दैन यो तपाईले विचार पनि पुर्याउनुपर्छ कर्म तपाईको सत्कर्म पनि हुनुपर्छ तपाई कर्ममा अगाडि बढ्नु भएको छ नही सिंहैस सुप्तैस प्रविशन्ति मुखे मृगा भनेर भनिन्छ जंगलको बीचमा गएर यदि बाघ मृग आओस् भनेर अत्यन्त अनकन्टार जंगलमा सुत्छ आमुख बाएर कर्म नगरिकन सुतेर बस्छ भने मृग गएर मुखमा अवश्य पनि पर्दैन दर्शकबिन नही सीमैस सुप्तैस प्रविशन्ति मुखे मृगा मुखमा गएर त अवश्य पर्दैन तर कर्म तपाईले गर्नुपर्छ तर कर्ममा बीचमा कुनै त्यस्तो खालका समस्या र अप्ठ्यारा पक्षहरू आए भने त्यसलाई चिर्ने काम भनेको ग्रहको पूजापाठ वैदिक विधिबाट र ग्रहको रत्न विज्ञान अन्तर्गत रत्नबाट चिरिने हो दर्शकबिन जुन कि बाटो बीचमा रोकिएको छ कुनै त्यस्ता खालका पत्थरहरू बीचमा आएर बसेका छन् बाटो समस्याहरू परिराखेको छ भने मात्रै त्यो रत्नले काम गर्छ जो कि रत्न लगाएर तपाईको चाहिँ मैले भाग्य चमकाउँछु म आनन्द साथ पनेटी मारेर बस्छु भन्दाखेरि कर्म बिना कर्मको कहिले पनि कार्यहरू सम्भव नहुने भएको हुनाले तपाईले सतचरित्रको कर्म गर्नुस् त्यो कर्मको बल प्रभावले ग्रहले दिन अवश्य पनि तपाईलाई दिनै छाड्छ दर्शकबिन जुन कि ग्रहले दिन लागेको चीजमा बीचमा रोकियो भने त्यो रत्न विज्ञान अन्तर्गतका रत्न शास्त्रहरू प्रयोग गर्दाखेरि त्यही अनुसारका धातु रत्नहरू प्रयोग गर्दाखेरि त्यही अनुसारको खानपान र शरीरलाई शुद्धिकरण गर्दाखेरि त्यही अनुसारको आहार र व्यवहारहरूलाई शुद्धिकरण गर्दाखेरिको अवस्थामा मात्रै दर्शकबिन हामीले हाम्रो कर्मलाई अगाडि बढाउन सक्दछौं नत्र भने तपाईको चाहिँ उक्त व्याख्या गरेको श्लोक बराबर नै हुन्छ। हामी जंगलको बीचमा बाघ गएर सुतेता पनि मृग मुखमा प्रविष्ट हुन निकै गाह्रो हुन्छ। जुन कि कर्म भने हामीले सद्कर्म गर्नुपर्छ। सद्कर्ममा समस्याहरू अवश्य पनि आउँछन्। ती समस्याहरू आउनु भनेकै पछाडीको समयलाई बुझ्नु हो, समयलाई पछिलाई मनन गर्नु हो, पछाडीका समयलाई चिन्तन गर्नु हो र पछाडीको समयलाई चिन्तन मनन गरेरै कार्यलाई अभिप्रेत गर्नु हो। दर्शकवृन्द, त्यो कार्यलाई अभिप्रेत गर्दाखेरिमा हो बीचबीचका ती समस्याहरू जुन सृष्टिको क्रमदेखि ग्रहले जुन निर्धारण गरेका बाटाहरूलाई जुन मिलान गर्नको लागि, ग्रहले दिएको बाटोलाई अभिप्रेत गर्नको लागि, ग्रहबाट पाइएका विषयवस्तुहरूलाई संरक्षणतातर्फ अगाडि बढाउनको लागि, आर्थिक उन्नति प्रगति र समृद्धि प्राप्त गर्नको लागि, पारिवारिक सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि, बेमेल भएको जीवनलाई मेलतर्फ ल्याउनको लागि 9 ग्रहहरूको ठूलो भूमिका रहन्छ। ती 9 ग्रहहरूलाई अलग अलग तरिकाले आराधना र जब पूजापाठ अवनादि कर्महरूबाट सही मार्गतर्फ ल्याइन्छ। र रत्नलाई दर्शकवृन्द तपाईले यदि गलत प्रयोग गर्नुभयो भने जीवनयापनको क्रममा निकै अप्ठ्यारा पक्षहरू आउँछन्। दुर्घटनाहरूदेखि लिएर मृत्यु पर्यन्त सम्मका कार्यहरू हुन सक्छन्। तसर्थ दर्शकवृन्द, हामीले जुन रत्नलाई प्रयोग गर्दाखेरिको अवस्थामा तपाईले वरिष्ठ राम्रा ज्योतिषहरूसँग सल्लाह लिएर, रत्नविज्ञहरूसँग सल्लाह लिएर मात्रै यदि तपाईं आफू रत्नशास्त्र अन्तर्गत अगाडि बढ्नुभयो भने जीवनयापनको क्रम एकदम सुखद र शान्ति रहन्छ। जुन कि तपाईको यदि हामीले उल्टा सीधा रत्नहरू धारणा गर्यौं, उल्टा सीधा ग्रहहरूको जब पूजापाठहरू गर्यौं भने कहिले पनि ग्रहले जस्ताको तस्तै दिन्छ दर्शकवृन्द। र अनि रत्न पनि दर्शकवृन्द सक्कली र नक्कली 2 प्रकारका हुन्छन्। कोही प्लास्टिकबाट बनेको देख्दा उस्तै जस्तो लाग्छ, जुन कि समुद्र सतहीबाट आएको अर्थात् जुन टापुहरूबाट चाहिँ चट्टानहरूबाट बनिएको त्यस्तो खालको एकदम राम्रो भएको खण्डमा मात्रै हामीलाई हाम्रो शरीरको जुन नकारात्मक ऊर्जाशक्तिलाई खिचेर लिएर गएर फाल्दिन्छ। र अनि सकारात्मक ऊर्जाशक्तिहरूलाई प्रदान गर्नको लागि एकदमै प्योर रत्न हुनु नितान्त आवश्यकता हुन्छ। हामीले रत्न त लगायौं, तर शुद्धिकरणको रत्न भएन, वैदिक विधिले प्राण प्रतिष्ठा गरेको भएन, सही औँलामा निर्धारण भएन, सही गलामा धारणा भएन, सही स्थानमा सही समयमा र अनि बार महिना गतेहरू मिलान नगरीकन यदि हामीले धारणा गर्यौं भने त्यसबाट पाउने ऊर्जा शक्ति र अनि ऊर्जा शक्ति सँगसँगै त्यसबाट पाउने सहयोगको वातावरणहरू भने कदाचित नहुन सक्छ दर्शकवृन्द। र त्यो हामीले प्राप्त गर्नको लागि, हामीले समृद्धता प्राप्त गर्नको लागि शान्ति र अनि अमन चैन सुख शान्ति समृद्धि उन्नति प्रगतिको वातावरणहरू लम्काउनको लागि हर हमेशा दर्शकवृन्द हामीले जुन कि ग्रहको सकारात्मक पक्ष र ग्रहको नकारात्मक पक्ष र ग्रहका वारस्थानमा बसेका ग्रहका दृष्टि र ग्रहका योग र भावदेखि लिएर सारा सम्पूर्ण विषयवस्तुहरूलाई हृदयङ्गम गरेर त्यो हृदयङ्गमको क्रमको पक्षले कुन चीज कहाँ लिएर गएर लगाउँदाखेरिको अवस्थामा समृद्धि र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूमा गएर मिलान हुन्छ। त्यो मिलानमा भने नितान्त आवश्यकता रहन्छ। त्यो मिलान हुँदाखेरिको अवस्थामा भने दर्शकवृन्द, जब स्विच अन गर्दाखेरि बत्ती झल्ल बल्छ। हो, जीवनको क्रमको लागि पनि रत्नले त्यही स्विच अफ भएको स्विचलाई अन गर्दाखेरि चाहिँ बत्ती भले जस्तै, जसरी हामीलाई रत्न सही स्थानमा धारणा गर्दाखेरिको पक्षमा समृद्धि र उन्नति प्रगतिको पथलाई अवश्य पनि लम्काउँछ। र अर्को हप्ता अरू कुनै विषय प्रसङ्गका साथ हामी उपस्थित हुनेछौँ। आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। यहाँहरूको समय हरपल सुख शान्ति समृद्धिका साथ बितोस्। हस्त नमस्कार।